आदरणीय दर्शकहरू नमस्ते गर्न चाहन्छु। एभरेस्ट टाइम्स युकेको यो फेसबुक लाइभमा यहाँहरू सम्पूर्णलाई यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरेर हामीले एभरेस्ट टाइम्स युकेले यो कोभिड-19 सुरु भएदेखि नै विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रमलाई हामीले निरन्तरता दिँदै आएका छौँ र विभिन्न विषयमा पनि हामीले कोभिड लगायतका विषयमा हामीले छलफल गर्दै आएका छौँ र पछिल्लो समय लकडाउन अलिकति खोकुलो पनि भएको अवस्था छ र हामीले विभिन्न व्यक्तित्वहरूको बारेमा व्यक्तित्वले खेलेको भूमिकाको बारेमा लगायतका चाहिँ व्यक्तित्वको बारेमा पनि हामी कुराकानीहरूलाई जोड्दै आएका छौँ र आज हामीसँग विशेष गरेर आजको हाम्रो अतिथि हुनुहुन्छ विश्वासदीप तिगेलाजी हुनुहुन्छ। उहाँको बारेमा म अलिकति भन्न चाहन्छु। उहाँ विशेष गरेर उहाँ भूतपूर्व गोर्खा सैनिक हुनुहुन्छ। अब सबैले बुझ्ने भाषामा भन्यो भने मलाएको लाउरे पनि हुनुहुन्छ उहाँ। तर उहाँको परिचय त्यतिले मात्र पुग्दैन। उहाँ अब यो लामो समयदेखि विश्व नेपाली साहित्य महासङ्घको पूर्व अध्यक्ष रहेर काम गर्नुभयो र उहाँ लगभग 2018बाट त्यो जिम्मेवारीबाट बाहिर आउनु भएको छ। त्यस्तै गरेर उहाँ चाहिँ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ युके को अथवा अर्थात् फोनिजको अध्यक्षता पनि गरिसक्नु भएको उहाँसँग त्यो अनुभव पनि छ। अहिले उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ फोनिजको। त्यसै गरेर उहाँ चाहिँ नि यो एनआरएन युके होइन, तपाईँको एनआरएन आइसिसीको यो साहित्य विभागको एउटा कार्यदल छ। त्यो कार्यदलको उहाँ अध्यक्ष भएर पनि काम गरिसकेको उहाँसँग अनुभव छ योभन्दा पहिलाको आइसिसीको कार्य समितिमा। र वर्तमानमा उहाँ चाहिँ नि किरात याथुम चुम्लुङ युके को सचिव हुनुहुन्छ सक्रिय रूपमा र विशेष गरेर उहाँ चाहिँ नि जनता समाजवादी पार्टी अहिले भर्खरै अब यो मर्ज भएको अब दुईटा पार्टी तीनटा पार्टी कतिवटा पार्टी हो त्यो मर्ज भएर अहिले जनता समाजवादी पार्टी गठन भएको छ। त्यो पार्टीको उहाँ चाहिँ नि प्रवास विशेष प्रदेश समितिको मुख्य सचिव हुनुहुन्छ। उहाँ यो लगायत विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। तर विशेष गरेर उहाँको अहिले छोटोमा परिचय हामीले दिनु पर्दाखेरि यसरी हामी उहाँलाई यसरी चिन्दा राम्रो होला भन्ने चाहन्छु। सर्वप्रथम उहाँलाई हाम्रो आजको यो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। स्वागत छ विश्वासदीप तिगेलाजी तपाईँलाई। हजुर नमस्कार पूर्ण सर, हाम्रो मिलन दाई लगायत यस बेला यो लाइभ फेसबुक हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु। हजुर आराम हुनुहुन्छ के हैन? बिल्कुल एकदम। यो अब मैले अघि नै सुरुमा भने तपाईको यो विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। हामी त्यही सङ्घ संस्थामा आबद्धमा रहेर यहाँले चाहिँ नि यो सङ्घ संस्थाहरूदेखि लिएर अब यो विभिन्न चाहिँ नि क्षेत्रमा काम गर्दा पनि यहाँले जुन मैले अघि सुरुमा चाहिँ त्यो परिचयमा मात्रै खुलाइनँ मैले जुन चाहिँ नि तपाईको आर्मी ब्याकग्राउन्डमा भएर पनि हैन विभिन्न काममा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि आफ्नो जुन अध्ययनलाई निरन्तरता दिँदै आइरहनु भएको अवस्था पनि छ तपाईँको हैन। यो बीचमा तपाईले दुईवटा शोध पत्रहरू थेसिस भनौँ अथवा यसलाई चाहिँ तपाईँको डिजर्टेसन पनि भनौँ हैन बुझाइसक्नु भएको अवस्था छ। 42वटा भन्दा बढी असाइनमेन्टहरू पनि तपाईले बुझाइसकेको अवस्था छ। हजुर अब यो हामी चाहिँ नि अब विशेष गरेर चाहिँ नि अब यही पेरिफेरीमा रहेर कुराकानी गर्छौँ आज। यो ब्रिटिस गोर्खा आर्मी भूतपूर्व आर्मी भएर पनि यो पढाइलाई निरन्तरता दिन कहाँबाट तपाईँलाई यो प्रेरणा कहाँबाट मिल्यो र यो कसरी सम्भव हो भन्ने बारेमा पनि तपाईँका कुराहरू हामी लिन्छौँ। र सबभन्दा पहिला म कुरामा जान चाहन्छु भन्दाखेरि अब जस्तै कोभिड-19 सुरु भएदेखि तपाईँ बस्नुहुन्छ यो केनमा बस्नुहुन्छ हैन? हजुर हजुर केनमा बस्नुहुन्छ तपाईँ। त्यो क्षेत्रको अवस्था कस्तो भयो, कस्तो छ? अहिले त अब धेरै चाहिँ लकडाउन खुकुलो भइसकेको अवस्था पनि छ। त्यो अवस्थामा यहाँलाई हामीले सामाजिक सञ्जालमा पनि देखेका थियौँ। यहाँले कुनै निकै ठाउँमा चाहिँ तपाईँले भोलिन्टियर पनि गर्नुभएको भन्ने हामीले कता कता सामाजिक सञ्जाल पनि देखेको हुनाले कहाँ कसरी भोलिन्टियर गर्नुभयो र त्यो क्षेत्रको वास्तविक अवस्था नेपालीहरूको अवस्था अहिलेसम्मको कोभिड-19 सुरु भएदेखिको अवस्था के कस्तो छ त्यसको बारेमा सुरुबाट त्यहाँबाट हामी कुराकानी गरौँ न हुन्न?
तिगेलाजी। हुन्छ, हस्। धन्यवाद पूर्ण सर। पहिलो नम्बर कुरा चाहिँ म बसेको इलाका अहिले पनि रेड जोन र युकेको पनि सबैभन्दा भर्नेबल जोन क्यान आस्पोर्ट हो। यसमा चाहिँ कस्तो भयो भनेदेखि सुरुवातको हप्तामा अत्यन्तै ठुलो त्रासहरू आए र त्यो बेला त अब युके सरकार पुरै अतालिएको थियो। उहाँहरूलाई भोलिन्टियरको आवश्यकता महसुस भन्नुभयो र उहाँहरूले एनाउन्स गरिसकेपछि म स्वयं एक हप्ता मेडिस्टोनमा चाहिँ एउटा यो एनएचएस चेन अफ सप्लाई भन्ने ठाउँ रहेछ, जहाँ चाहिँ युके भरि त्यहाँबाट चाहिँ औषधिहरू सप्लाई गरिँदो रहेछ। त्यहाँ एक हप्ता गएर भोलिन्टियरली काम भयो गरेँ। त्यस पश्चात चाहिँ घरमै लकडाउन भएर बस्नु पर्यो। तर मलाई चाहिँ के भइदियो भनेदेखि मेरो यो शोधपत्र बुझाउने चाहिँ यो गएको महिनाको 17 मे 17सम्म थियो। मे 17सम्म चाहिँ त्यो लकडाउन भन्दा नि अझै ठुलो लकडाउन मलाई त्यो असाइनमेन्ट र त्यो शोधपत्रको थियो र त्यसरी नै बित्यो। त्यस पश्चात चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ अलिकति धेरै गाह्रो महसुस भइरहेको छ, किनभने त्यो बेलासम्म चाहिँ त्यो कामको बोझले गर्दाखेरि कोठामै बसेर पढ्नुपर्ने लेख्नुपर्ने थियो। त्यस पश्चात चाहिँ अलिकति फुर्सद भयो, बाहिर निस्किन नि नपाउने, साथीभाइहरूसँग भेटघाट हुन पनि नपाउने आदि इत्यादिले गर्दाखेरि अलिक बढी मलाई चाहिँ टेन्सन भयो। तर अब मेरो इलाकामा धेरै गोर्खा र गोर्खाको परिवार नेपालीहरूमा समस्याहरू भए पनि केही बाहेक अरू सामान्य रूपबाटै उहाँहरूले चाहिँ यसलाई सामना गरिरहनु भएको छ। यति नै भनौँ होला यो कोभिड-19 को बारे। र अहिले पनि यो जारी छ र यहाँ पनि विभिन्न स्थानीय गोर्खा नेप्ली सगरमाथा कमिटी लगायत हाम्रो यहाँनिर गोर्खा पिस फाउन्डेसन लगायतका सङ्घ संस्थाहरूले पनि यसमा कोअपरेट गरेर काम गरिरहनु भएको छ। हजुर धन्यवाद। यो सुरुमा चाहिँ कोभिडको बारेमा अलिकति जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ तपाईँ अब भूतपूर्व गोर्खा भएको कारणले गर्दा तपाईँको गोर्खाकै बारेमा तपाईँको करियर कति वर्ष काम गर्नुभयो होइन, कहिलेबाट गर्नुभयो भन्ने बारेमा अलिकति सुरुवातमा त्यो जाउँ, त्यसपछि तपाईँको चाहिँ अरू फर्दर कुराहरू हामी अगाडि बढाउँ। हुन्छ। म त 1996मा युकेमा आएको हो। जो तपाईँ रहनुभएको ठाउँ फ्लिट चर्चक्रुकममा चाहिँ हाम्रो आदरणीय मिलन दाई यहीँ हुनुहुन्छ अहिले। उहाँहरूले नै हात गोडा समाएर चाहिँ हामीलाई यहाँसम्म ल्याउनु भएको। उहाँलाई म एकदम सम्मान व्यक्त गर्न पनि चाहन्छु यो एउटा अवसरमा। उहाँहरूले नै हो हामीलाई यहाँसम्म भएको। र त्यहाँनिर 1996मा हामीले झन्डै 9 महिना त्यहाँ बितायौँ। त्यस पश्चात म ब्रुनाई गएँ। ब्रुनाईमा झन्डै मेरो होल करियरमा झन्डै 8 वर्ष जस्तो त्यहाँ बिताएछु। र अब सेवाकै क्रममा म प्यारासुट रेजिमेन्ट स्पेसल एयरफोर्समा रहेर पनि 3-4 वर्ष मैले काम गरेँ। त्यस पश्चात 2003 देखि म हाम्रो गोर्खा पल्टनभित्र पनि ग्यारिजन एजुकेसन सेन्टर भन्ने छ, जहाँ पठन पाठन गराइन्छ र त्यसको प्रबन्ध मिलाइन्छ। त्यसमा सेवा गर्ने अवसर मिल्यो र अल द वे म रिटायर हुनुभन्दा अगाडि 2014सम्म म ग्यारिजन एजुकेसन सेन्टरमा पढाउने र पढाइ सम्बन्धीको व्यवस्थापनमा मैले काम गर्ने अवसर पाएँ। र त्यो बेला चाहिँ आफ्नो काम आफैले गर्नुपर्ने भएको हुनाले धेरै फुर्सद पनि थियो। त्यो बेला यता कम्प्युटरको प्रोग्रामिङदेखि लिएर डिजाइनिङदेखि लिएर सबै काम गर्न भ्याउने र एनआरएनमा पनि काम गर्न एकदमै सहज वातावरण थियो। किनभने आफ्नो काम आफैले गर्नुपर्ने, काम सिद्धिएपछि आफू निस्केर हिँड्न मिल्ने खालको मेरो चाहिँ फ्लेक्सिबल एउटा सर्भिस भएको हुनाले मैले त्यो अवसर पाएँ। र 2014मा अवकाश पश्चात भने चाहिँ अलिकति भिन्न तरिकाले जिन्दगी जिरहेको छु भन्नु पर्यो। ठिक छ, भनेपछि तपाईँले 18 वर्ष काम गर्नुभयो? हो हजुर।
18 वर्ष 18 काम वर्ष 4 गर्नुभयो। महिना। हजुर 18 वर्ष 4 महिना काम गर्नुभयो। हजुर अब यो तपाईँ विभिन्न सङ्घ-संस्था पनि आबद्ध हामी देखिरहेका छौँ। तपाईँ चाहिँ नि अब पत्रकारितालाई पनि तपाईँले चाहिँ नि अब सँगसँगै लिएर आइरहनु भएको छ। विभिन्न हजुर लेखहरू, रचनाहरू पनि अब बडो रोचक ढङ्गले लेख्नुहुन्छ, होइन? हजुर र त्यो मात्रै नभएर तपाईँ अब साहित्य, नेपाली साहित्य फाँटमा पनि तपाईँसँग निकै ज्ञान छ र विभिन्न साहित्यिकसँग सम्बन्धित सङ्घ-संस्थाको अध्यक्षता समेत गरिसक्नु भएको तपाईँसँग अनुभव पनि छ। हजुर हजुर यो अब पल्टनमा रहँदा पनि तपाईँले अब यसलाई निरन्तरता दिँदै आउनु भएको कि यो साहित्य अथवा यो पत्रकारितालाई, अथवा यो तपाईँ अवकाशपछि मात्रै यसलाई सुरु गर्नुभएको? पत्रकारिता गरेको त मेरो अहिले यता सेवा सुरु गर्नुभन्दा अगाडिदेखि नै नेपालमा पनि मैले त्यो सुरुवात गरेको थिएँ। त्यसैले त्यो त धेरै अगाडि नै सुरु भएको कुरा हो। र पत्रकारिता चाहिँ मेरो यो रहरले भन्दा पनि बाध्यताले गर्न परेको हो। किनभने हामी एउटा राजनीतिक मुद्दा लिएर जब सोसाइटीमा गइसकेपछि हामीलाई के अनुभूति भयो भने पत्रकारिता आवश्यक छ भन्ने कुरा चाहिँ अनुभूति भइसके पश्चात यो बाध्यात्मक हिसाबले चाहिँ हामी यसमा लागिरहेका छौँ। यो रहरको हिसाबले लागिएको होइन। र यो चाहिँ मैले पल्टनको सेवा भन्दा अगाडि नै यो सुरुवात गरेको स्थिति हो। त्यति नै भनौँ होला यसमा। अब यो साहित्यलाई साहित्य पनि कस्तो भनेदेखि पल्टन घर भन्दा अगाडिदेखि नै हामी लेखिरहने। म चाहिँ धनकुटा बहुमुखी क्याम्पसमा 49-50 हुँदाखेरि एउटा सौगात भन्ने पत्रिका, भिते पत्रिकाको प्रधान सम्पादक थिएँ। हामी ल फ्याकल्टीको स्टुडेन्ट, अनि हामीले चाहिँ त्यो झिक्थ्यौँ। त्यसको निकै अङ्क निस्किसके पश्चात यता सेवा गर्ने अवसर मिल्यो, होइन? त्यसको अर्थ के भने साहित्यमा पनि यताको सेवा गर्नुभन्दा अगाडिदेखि नै म क्रियाशील थिएँ। त्यति मात्रै होइन, म सामाजिक क्षेत्रमा पनि क्रियाशील भइसकेको थिएँ, राजनीतिक क्षेत्रमा पनि क्रियाशील भइसकेको थिएँ। र 1996 मा युके आइसकेपछि 98बाट चाहिँ एउटा प्रवासी वेदनाका आवाजहरू भन्ने साहित्यिक पत्रिका प्रकाशनको सम्पूर्ण मुख्य जिम्मेवारी मैले लिएको थिएँ, नेतृत्व मैले गरेको थिएँ। र त्यो पत्रिका अल द वे 2010 सम्म हामीले प्रकाशन गर्यौँ, होइन? अनि त्यो पत्रिका नै यस्तो एउटा पत्रिका हो जो चाहिँ 2 शताब्दी लामो गोर्खा पल्टनमा चाहिँ सामूहिक प्रयत्नमा, होइन, बिना कुनै पनि अरू कठिनाइ र समस्या बीच प्रकाशन हामीले मौलिक रूपबाट प्राइभेट रूपबाट प्रकाशन गरिएको पत्रिका। र त्यो पत्रिकाले पल्टनमा धेरै परिवर्तनहरू गर्यो भन्ने पनि अन्यको मूल्याङ्कन छ। र हामीले 2001 मा अब पत्रिकाको नामबाट मात्रै साहित्यिक कार्यक्रमहरू गर्दाखेरि कतिपय अशोभनीय भयो, अलिकति सान्दर्भिक नभएको हुनाले 2001 मा हामीले साउन्ड क्लिकमा चाहिँ फेरि प्रवासी नेपाली साहित्य समाज भनेर गठन गर्यौँ, घोषणा गर्यौँ। त्यो पनि हाम्रो हरियो पर्खालभित्रै हामीले गरेका हौँ। र त्यो संस्था चाहिँ युकेमा भएका नेपालीहरूको दोस्रो साहित्यिक संस्था हो। त्योभन्दा अघिल्लो जेठो संस्था भनेको नेपाली साहित्य विकास परिषद मात्रै थियो। र त्यो हामीले निर्माण गरेको प्रवासी नेपाली साहित्य समाज चाहिँ गठन भइसकेपछि हामीले धेरै साहित्यिक कार्यक्रमलाई चाहिँ अगाडि लान सकियो। र त्यो बेला चाहिँ मान्छेहरूले के भन्थे भने यो समयले परिवर्तन गरेको हो र अहिलेका युवाहरू चाहिँ यस्तोमा धेरै क्रियाशील छन् भन्ने कुरा चाहिँ हुन्थ्यो। तर अब पछिल्लो समय एउटा बोल्ने ठाउँ चाहिँ के रहेको छ भने जब हामी अर्थात् म, होइन, 2014 सालमा त्यो ठाउँबाट बाहिरिएँ, त्यस पश्चात पल्टन घरमा साहित्यिक कार्यक्रम अझसम्म कुनै पनि भएको छैन। त्यो अब हामीले मोनिटर गरिरहेका छौँ। गर्दाखेरि त्यहाँ पनि अलिकति बढी चाहिने भन्दा अलिक बढी नै भएर काम गरिएछ कि जस्तो पनि फिल हुन्छ घरिघरि चाहिँ। यसरी रह्यो सर हाम्रो साहित्यिक यात्रा चाहिँ। हजुर। अनि बाई द वे 2010 मा त्योभन्दा पनि अझै अगाडि जाउँ, म पहिला नेपालमै हुँदाखेरि नै पुस्तक लेखिसकेको मान्छे र सेवामा हुँदै पनि कृतिहरू प्रकाशन गरेको र प्रवासी वेदनाका आवाज पत्रिका प्रकाशन गर्दाखेरि
अहिले पनि मेरो साह्रै धेरै शुभचिन्तकहरू कतार, मलेसिया, साउदी हैन लगायतका ठाउँहरूमा हुनुहुन्थ्यो है। अनि उहाँहरूले चाहिँ चिठी लेख्नुहुन्थ्यो, किनभने त्यो बेला चाहिँ पेनपलको चलन थियो। अनि अहिले जस्तो यो फेसबुक सोसियल मिडियाहरू थिएन। त्यसैले हामीले चाहिँ पत्रिका प्रवासबाट झिक्दाखेरि अनि विदेशमै भएका हाम्रो नेपाली दाजुभाइहरूले त्यो पत्रिका पाएपछि प्रतिक्रिया स्वरूप उहाँहरूले पत्र लेख्ने गर्नुहुन्थ्यो हैन। त्यस पश्चात फेरि 2062 सालमा चाहिँ 62 सालमा अनलाइन नेपाली मञ्च अर्थात् साहित्यघर.com भनेर अहिले त्यसलाई नेपाली लिटरेचर.com भनेर चाहिँ हेर्न मिल्छ हैन। त्यो उद्घाटन गरियो, सुरुवात गरियो, जहाँ चाहिँ नेपालको सम्पूर्ण साहित्यकारहरूको प्रोफाइल त्यहाँ रहने अनि उहाँहरूको सिर्जनाहरू पनि त्यहाँ राख्ने काम गरियो। त्यसले के भयो भन्दाखेरि नेपाली साहित्य क्षेत्रका मान्छेहरू सबैभन्दा धेरै मसँग चाहिँ सम्पर्कमा रहने स्थिति बन्यो त्यो बेला। किनभने त्यो बेलासम्म नेपाली अरू कुनै पनि साहित्यिक वेबसाइट थिएन। जुन बेला हामीले सुरुवात गरेका थियौँ केही एकाध वेबसाइटहरू थिए, तर उहाँहरू चाहिँ कस्तो भने एक दुईवटा कुराहरू मात्र राख्ने, तर साहित्यघर.com जस्तो व्यापक थिएन। अनि त्यसले त अझै धेरै नेपाली साहित्यका मान्छेहरूसँग सम्पर्कमा जाने माध्यम बन्यो। र त्यसले अर्को के विकास गर्यो भन्दाखेरि 2010 मा हामीले यो नेपाली साहित्यको बारेमा म पहिलादेखि अध्ययन गरिरहेको थिएँ। किनभने म एउटा राजनीतिक चेतनाको हिसाबले पनि सबै कुरालाई अलिक मिहिन रूपबाट हेर्न पर्छ र सूक्ष्म रूपबाट अध्ययन गरिरहेको हुँदाखेरि भइरहेका साहित्यिक संस्थाहरूबाट समग्र नेपाली साहित्यको परिभाषा पनि पुग्दैन, समेट्न सक्दैन भन्ने हिसाबले विश्व नेपाली साहित्य महासङ्घ 2010 मा हामीले घोषणा गर्यौं र त्यसको विश्वको 26 मुलुकभन्दा बढी ठाउँमा चाहिँ यसको शाखाहरू विस्तार भए। र हुँदाहुँदै पछि दोस्रो तेस्रो कार्यकालमा चाहिँ मैले नै त्यसलाई नेतृत्व गर्न पुगेँ र अहिले पनि विश्व नेपाली साहित्य महासङ्घ विश्वभर अहिले सञ्जालको रूपबाट विकास भएको छ र यो नियमित चलिरहेको छ। यसरी साहित्यको विकासक्रम पनि चल्यो। अनि 2012 सम्ममा मैले जम्मा जम्मी मेरो साहित्यिक कृतिहरू 6वटा मैले प्रकाशन गरेछु अहिले मैले हेर्दाखेरि। अनि 2000 देखि अहिलेसम्म चाहिँ मेरो प्रकाशन भइरहेको रहेछ हैन। अनि अहिलेसम्म मैले हेर्दा जम्मा 8 जना अन्य स्रष्टाहरूको चाहिँ कृतिहरू प्रकाशन गर्न मैले सहयोग गरेको रहेछु। त्यो चाहिँ इन्क्लुडिङ धेरैले पढेको चाहिँ झमक घिमिरेको जीवन काँडाकी फुल भन्ने पुस्तक, जुन चाहिँ म युकेमै हुँदाखेरि मैले त्यो प्रकाशन गरिदिएको थिएँ। त्यो एकदम निस्वार्थ, त्यो पुस्तक प्रकाशन बापत 1 पैसा पनि नलिकन त्यो आएको फाइदा सबै उनैको हो हैन। अनि त्यो पनि प्रकाशन गरेर जम्मा 8 जनाको प्रकाशन गरिदिएको इतिहास रहेछ। मैले भर्खरै हेरेको थिएँ। र अब 2012 देखि यता चाहिँ मेरो पनि अब उताको जागिर चाहिँ टुङ्गिने भएको हुनाले अब ट्रान्जिसनल फेज भयो। अनि 2014 मा म आक्सफोर्डमा सेटल भइसके पश्चात अल द वे म स्ट्रगल भनौँ न अलिकति इस्टाब्लिस हुने क्रममा रहेँ र 2016 देखि म चाहिँ फेरि पूर्णकालीन स्टुडेन्टको रूपमा सुरु गरेँ र बल्ल बल्ल अहिले त्यो चाहिँ बाटो सिद्धियो। अब चाँडै नै मेरो लगभग 4वटा कृति एकैचोटि ल्याउने तर्खर गरिरहेको छु र अहिले चाहिँ म त्यही मेरो सिर्जनाहरूलाई अलिकति गोडमेल गर्ने काममा तल्लीन भइरहेको छु। पूर्ण सर। हजुर एकदमै अब यो साहित्यको बारेमा निकै रोचक ढङ्गले जानकारी गराइदिनु भयो। म अलिकति तपाईँको कृतिहरूको बारेमा जान्न चाहे। जस्तै अब तपाईँले 6वटा कृति प्रकाशन गर्नुभयो। हजुर। कृतिहरूको यसो अब अलिकति सामान्य परिचय। मैले त सबैभन्दा पहिलो मेरो कृति चाहिँ के हो भने म सानैदेखि साहित्य र राजनीति मन पराउने मान्छे हो हैन। अनि सुरुमा मैले अराउन्ड 55 सालमा हो एउटा अभियान भन्ने पुस्तक जहाँ चाहिँ राजनीतिक शब्दावलीहरूको सङ्ग्रह एउटा प्रकाशन गरेँ। त्यस पश्चात कविता सङ्ग्रह मैले प्रकाशन गरेँ त्यही हाराहारीमा। र
59-60 मा चाहिँ जुन बेला माओवादीहरू चाहिँ द्वन्द्वबाट चाहिँ शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि गृहयुद्धका पीडाहरू भन्ने पुस्तक प्रकाशन गरे। त्यो चाहिँ नियात्रा सङ्ग्रह निबन्ध सङ्ग्रह थियो। अनि त्यो पुस्तक चाहिँ धेरै चर्चित पनि भयो, किनभने नेपालले पनि त्यस्तै पीडा भोगिरहेको, अनि त्यस्तै पीडा भोगिरहेको कुरा जो अफगानिस्तानको खाता समेटिएको छ, स्टिमरको कुरा समेटिएको छ हैन, यी कुराहरू समेटिएको, अनि यो मासेडोनियाको कुरा समेटिएको छ, कोसोभोको कुरा समेटिएको छ त्यो पुस्तकमा। त्यसैले त्यो पुस्तक धेरै चर्चित पनि भयो। त्यस पश्चात त्यसको 2 वर्ष पश्चात फेरि देश बोक्नुको पीडा भन्ने एउटा पुस्तक मैले फेरि नियात्रा सङ्ग्रह नै प्रकाशन गरेको छु। त्यसमा चाहिँ यो केन्यादेखि लिएर यो बेलिजहरूको कुराहरू, यो विदेशकै कुराहरू बढी छ, यो नियात्रा भएको हुनाले। त्यस पश्चात अर्को चाहिँ के रह्यो भने बोर्नियो परिचय भन्ने एउटा भूगोलको इतिहास हैन, किनभने कुनै पनि नेपालीले त्यो बेलासम्म बोर्नियोको बारेमा, ब्रुनाईको बारेमा हैन लेखिएको थिएन। त्यसैले त्यहाँ चाहिँ कसरी गोर्खालीहरू चाहिँ पहिलोचोटि पुगे, किन अहिले पनि गोर्खाहरू चाहिँ ब्रुनाईमा स्थिर सेवारत छन्, यी आदि कुराहरू चाहिँ जनाउने सानो एउटा पुस्तक त्यहाँ त्यो पनि प्रकाशित गरेँ। अरू कुन रह्यो मेरो, अहिले म त्यति भन्न चाहन्छु। हस्, म अब अलिकति चाहिँ तपाईँ जस्तै अब पूर्णकालीन विद्यार्थीको कुरा गर्नुभयो, स्टुडेन्ट भएर बस्नु भएको छ भन्ने कुरा गर्नुभयो हैन। हजुर हजुर। यो अलिकति के छ भन्दाखेरि तपाईँको अब लाउरे भनिसकेपछि अलिकति पढौँ केही अगाडि चाहिँ देशमा केही गरौँ हैन, क्याम्पस जाउँ अथवा कलेज जाउँ, विश्वविद्यालय जाउँ भन्ने बेलामा अब लाउरे भएर आइसकेको हुन्छ प्राय धेरै जसोहरू। हेलो, हजुर सुन्दैछु। आइसकेको हुन्छ, आएको हुन्छ। त्यसरी उनीहरूले चाहिँ आफूले चाहिँ पढ्ने इच्छा चाहनाहरू हुँदा हुँदै पनि अब कतिले पढ्न पाइरहेको पनि हुँदैन हैन, भर्ती भएको कारणले गर्दा, पल्टनमा व्यस्त भएको कारणले गर्दा। हजुर। तर यहाँले चाहिँ त्यो अब समय फुर्सद अब निकाल्नु भएको, अहिले चाहिँ हुन त अब रिटायर पछि तपाईँले सुरु गर्नुभयो, 14 मा रिटायर हुनुभयो, 16 बाट यो सुरु। हजुर। तपाईँलाई यो के लाग्यो, कसरी चाहिँ तपाईँलाई चाहिँ पढाइतिर अझै चाहिँ तपाईँलाई त्यो जाग्यो? आखिर तपाईँले नेपालमा पनि अब ल पढेर आइसक्नु भएको भन्ने अहिले जानकारी भयो हैन, कानुनको विद्यार्थी भएको भइसकेको, अब एउटा युनिभर्सिटीमा फेस गरिसकेको हैन, अध्ययन गरिसकेको मान्छे फेरि पनि तपाईँले फर्दर चाहिँ यो पढाइमा कसरी चाहना तपाईँको कसरी हुन गयो, र यो तपाईँको पढाइ के पढ्दै हुनुहुन्छ, अथवा के कुनै विषय चाहिँ अलिकति विशेष खालको विषय भएर तपाईँले पढ्न लाउनु भएको हो कि? हजुर धन्यवाद पूर्ण सर। कुरो चाहिँ के हो भनेदेखि यो सङ्गत गुनाको फल भन्छ नि हैन। अब जस्तो सङ्गतमा आफू परिन्छ लगभग त्यो सङ्गतले चाहिँ ड्र्याग गर्छ हैन। म पहिलो नम्बर कुरा चाहिँ एकदमै पहिलादेखि नै जे कुरामा नि अलिक क्युरियोसिटी राख्ने मान्छे हैन। 1999 देखि म वेबसाइट डिजाइनिङ प्लस यो प्रोग्रामिङतिर काम गर्न सुरु गरेँ। यो वेबसाइट बनाउनेदेखि लिएर आदि इत्यादि कुरामा म लागेँ। त्यो लागिसकेपछि मेरो सेवा गरेको पल्टनमा चाहिँ मेरो आइटी स्किलले गर्दाखेरि प्लस अरू कुराहरूले गर्दाखेरि मलाई एजुकेसन सेन्टरमा चाहिँ सेवा गर्ने अवसर मिल्यो। अब त्यो एजुकेसन सेन्टर आफै कस्तो ठाउँ हो भने आफू पनि पढ्नुपर्ने र अरूलाई पनि पढ्नको निम्ति प्रोत्साहित गर्नुपर्ने र अरू पढ्नेहरूको निम्ति चाहिँ व्यवस्थापन गरिदिनुपर्ने। त्यो बेला नै म चाहिँ यो पर्सनल डेभलपमेन्ट एडभाइजरको मेरो रोल थियो। कुनै पनि नयाँ भाइहरू आइसकेपछि उनीहरूलाई चाहिँ इनरोल गरिदिने, उनीहरूलाई चाहिँ एक्जाम लिने हैन। हामी ब्रुनाईमा रहे पनि उहाँहरूको एक्जाम हामीले लिन्थ्यौँ। त्यो बेला चाहिँ यो ओपन युनिभर्सिटी र अक्सफोर्ड लर्निङ सेन्टर बाट चाहिँ उहाँहरूले पढ्नुहुन्थ्यो। त्यसको हामी एक्जाम लिन्थ्यौँ र व्यवस्थापन गर्थ्यौँ। अनि त्यही वातावरणले पनि पढ्न पर्छ भन्ने एउटा बेस मलाई चाहिँ दियो हैन, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा
यो मैले गरेको सेवा पूर्व नै पनि पढ्ने रहर हुँदा हामी भर्ती भयौँ होइन। र तेस्रो नम्बर कुरा चाहिँ के हो भने एउटा सङ्गत पनि हो होइन। म जब सेवा गर्दा गर्दै एनआरएनमा बढी मैले समय बिताएको छु। एनआरएनको अलमोस्ट मलाई त्यो इज एन्ड एभ्री कर्नर मलाई थाहा छ। र मलाई पछिल्लो समयको एकाध साथीहरू बाहेक पुराना एनआरएन म अलमोस्ट सबैले उहाँहरूलाई चिन्दछु। र एनआरएनको मेकानिजम के हो भन्ने कुरा मलाई थाहा छ र एनआरएनको विक पोइन्ट पनि मलाई थाहा छ होइन। यसरी जाँदै गर्दाखेरि कतिपय ठाउँमा राम्रो साथीहरू भेटियो, कतिपय ठाउँमा यही एउटा योग्यताकै कारणले कतिपय ठाउँमा पछि हट्नुपर्ने पनि कुराहरू आए। यी कुराहरूले गर्दाखेरि पढ्नुपर्छ भन्ने मलाई स्ट्राइक भयो। र मेरो अहिले फेरि ठ्याक्कै घरको वातावरण पनि अलिकति पढ्न चाहेको खण्डमा पढ्न सक्ने भएको हुनाले म चाहिँ 2016 देखि पूर्णकालीन विद्यार्थी भएर पढिरहेको छु। र मैले चाहिँ यहाँ चाहिँ ठ्याक्कै अब यहाँ अहिले भान्जा भान्जी मेरो नानीहरू छोराछोरीहरू जसरी पढाएको छ म एक्ज्याक्टली त्यही हो। जस्तो अब युकेमा तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, त्यहाँ धेरै खालको डिग्री हुन्छ होइन, धेरै खालको सर्टिफिकेट हुन्छ, कुनै भोकेसनल हुन्छ, कुनै एकाडेमिक हुन्छ। र मैले गर्ने चाहिँ सम्पूर्ण रूपबाट एकाडेमिक हो होइन। अनि 2016 मा मैले यो हायर एजुकेसन एक्सेस भन्छ होइन, यो डिप्लोमा अर्थात् यसलाई ब्रिज कोर्स रूपबाट लिनुपर्छ। त्यो गरिसकेपछि मैले 2017 बाट युनिभर्सिटी जोइन गरेँ र भर्खरै मात्रै त्यो सिद्धिएको छ, रिजल्ट पनि आइसकेको छ अनौपचारिक रूपबाट। अब औपचारिक रिजल्ट चाहिँ अलिक पछाडि केही 1-2 महिना पछाडि आउँछ, तर अनौपचारिक रूपबाट रिजल्ट आइसकेको छ। झन्डै 3 वर्ष चाहिँ त्यसैमा बिताइसकियो। र अब पढ्ने क्रममा आफ्नो प्यासनको कुरा, म पोलिटिकल मन पराउने मान्छे र पत्रकारिता मन पराउने मान्छे, साहित्य मन पराउने मान्छे। तर अब पढ्ने क्रममा चाहिँ मलाई पोलिटिक्स नै पढ्ने अवसर जुर्यो र म पोलिटिकलमै डिग्री मेरो पुरा भएको छ अहिले। ल बधाई छ, अनौपचारिक रूपमा अब रिजल्ट आइसकेको खबर सुनाउनु हो, बधाई पनि छ। अब यो विशेष गरेर तपाईँ अब राजनीतितिर अलिकति झुकाव, पहिलेबाट झुकाव, त्यसैको कारणले गर्दा पनि पत्रकारिता तर्फबाट त्यही राजनीतिकै कारणले पत्रकारितातर्फ जानुभयो। हजुर। र चाहिँ नि अब यो अहिलेको विषयवस्तु जुन तपाईँले डिग्री गर्नुभयो त्यो पनि राजनीतिसँग सम्बन्धित छ। र तपाईँ अहिले जनता समाजवादी पार्टीको होइन प्रवास चाहिँ विशेष समितिको तपाईँ मुख्य सचिव पनि हुनुहुन्छ। हजुर हजुर। के छ यसको भूमिका, के हुन्छ? मुख्य सचिवको भूमिका के हुन्छ? प्रवास विशेष समितिको भूमिका के हुन्छ? जानकारी गराइदिनुहोस् न। हस्, थ्याङ्क यू। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न नै म ठान्दछु। किनभने कुनै बेला एउटा यस्तो समय थियो जुन बेला हरेक ठाउँमा आफू पुगौँ र आफ्नो नै अलिकति त्यहाँ एक्टिभिटी देखाउँ भन्ने हुन्थ्यो। तर पछिल्लो समय यो उमेर ढल्किँदै गएपछि त्यस्तो खालको चाह पनि अलिक कम हुँदै जाँदो रहेछ कि क्या हो होइन। म अलिकति अध्ययनलाई नै बढी समय दिएर बसिरहेको बखतमा हाम्रो नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरमको एकता भइसके पश्चात पार्टीले एउटा जिम्मेवारी तोक्यो होइन। अनि त्यो जिम्मेवारी चाहिँ जति पनि देशदेखि बाहिर रहेको इन्क्लुडिङ इन्डिया होइन हेर्ने गरी एउटा मुख्य सचिवको जिम्मेवारी आएको छ। अब यहाँ रमाइलो पक्ष चाहिँ के छ भने नेपालको धेरै पार्टीहरूमध्ये सबैभन्दा रचनात्मक पार्टी चाहिँ जनता समाजवादी भन्नु पर्यो अहिले पछिल्लो समय होइन। यसले चाहिँ के गरेको छ भने नेपालमा प्रशासकीय 7वटा प्रदेश छ। अनि देशदेखि बाहिर गएका जो 40 लाख कोही 60 लाख हामी भनिरहेका छौँ, तीलाई समेट्ने चाहिँ अर्को प्रवास विशेष प्रदेश समिति भनेर निर्माण गरेको छ होइन। त्यही प्रवास विशेष समिति अर्थात् हामी चाहिँ 8औं प्रदेश हो होइन। अनि 8औं प्रदेशको चाहिँ मुख्य सचिवको जिम्मेवारी आएको छ। यो चाहिँ रमाइलो पक्ष भनेको चाहिँ अन्य पार्टीमा यो खालको व्यवस्था छैन। जस्तो जनता समाजवादी पार्टीको
प्रवास विशेष प्रदेश समितिसँग सबैभन्दा ठुलो भनौँ न एउटा पावर छ अहिले प्रवास हेर्ने सवालमा। कुनै पनि ठाउँमा यस पार्टीको शाखा निर्माण गर्नु पर्यो भने उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुपर्छ। उहाँहरूले चाहिँ केन्द्रलाई गरेर मिल्दैन। किनभने उहाँहरूको निम्ति केन्द्र नै हामी हौँ, प्रवास विशेष प्रदेश समिति हौँ। र अहिलेसम्म यसको 20वटा देशहरूमा सङ्गठन विस्तार भइसकेको छ र ओमान लगायत 1-2वटा मुलुकमा चाहिँ यसको घोषणा गर्न बाँकी छ र हामीले यसलाई चाहिँ झन्डै 37-40वटा मुलुकमा चाहिँ निर्माण गर्न सक्ने अध्ययन गरिरहेका छौँ र अन्य मुलुकमा रहनुभएका प्रगतिशील सोच भएका परिवर्तनकामी सोच भएका हाम्रा साथीहरूलाई जो हिजो नयाँ शक्तिमा हुनुहुन्थ्यो, जो हिजो सङ्घीय समाजवादी पार्टीमा हुनुहुन्थ्यो, जो हिजो खस समावेशी राष्ट्रिय पार्टीमा हुनुहुन्थ्यो, जो हिजो जनता समाजवादी पार्टीमा हुनुहुन्थ्यो, हैन, लगायत परिवर्तन हुनुपर्छ प्रगतिशील साथीहरूलाई चाहिँ हामीले अहिले आह्वान गरिरहेका छौँ र हामी यो क्रममा निरन्तर अगाडि बढिरहेका छौँ। यति नै भन्नु पर्ला यसमा चाहिँ पूर्ण सर। अब यो पार्टी चाहिँ नि नेपालमा छ हैन, पार्टीले गर्ने काम चाहिँ नि नेपालमा हो। हजुर हजुर। यो विदेशमा चाहिँ प्रवास चाहिँ समितिको खासै के हुन्छ, भूमिका के हुन्छ यसको? सबैभन्दा ठुलो कुरा के हो भनेदेखि प्रवासमा पनि अहिले यसको क्याटेगोराइज गर्नुपर्ने स्थिति छ हैन। कोही के अरे स्थायी रूपबाट प्रवासमा आउनुभएको छ, कोही अस्थायी रूपबाट आउनुभएको छ। अस्थायी रूपबाट आउनुभएका उहाँहरूको पनि आफ्नै समस्याहरू छन्, स्थायी रूपबाट प्रवासिनु भएकाहरूको पनि आफ्नै समस्याहरू छन्। यी समस्याहरूलाई निराकरणको निमित्त पोलिटिकल पार्टी थ्रू पार्लिमेन्टमा पुर्याउनको निम्ति चाहिँ यो प्रवास विशेष प्रदेश समिति अथवा यो प्रवासमा रहेका जति पनि पोलिटिकल पार्टीहरूको अङ्गहरूले चाहिँ काम गर्ने हो। अब दोस्रो नम्बर कुरा, अब यो लामो पनि बोल्न सकिन्छ है यो विषयमा, किनभने प्रवासमा बसेर धेरै हाम्रो मान्छेहरूले आफ्नो ज्ञान सिप हासिल गरेका छन्, दक्षता हासिल गरेका छन् हैन, जुन कुरालाई हामीले नेपालमा पनि इम्प्लिमेन्ट गर्न सकिन्छ हैन। अब त्यो पाटो पनि छँदैछ। त्यसैले मुख्यतया प्रवासमा रहेका हाम्रा साथीहरूले चाहिँ नेपालमा रहेका आफन्त नाता आफन्त गाउँ समाजलाई प्रोत्साहन गर्ने, हौसला दिने र प्रवासबाट गर्न सकिने आर्थिक, नैतिक, भौतिक जुनसुकै प्रकारको साथ सहयोग गर्न सकिन्छ, साथ दिन सकिन्छ। र अर्को कुरा चाहिँ के हो भने जो प्रवासमा आएका छन् आउनुभन्दा अगाडि पनि उहाँहरू कुनै न कुनै हिसाबबाट चाहिँ पोलिटिकल पार्टीमा एफिलिएट हुनुहुन्थ्यो हैन। उहाँहरूलाई चाहिँ स्टिल सक्रिय राख्ने, उहाँहरूलाई चाहिँ नेटवर्क भित्र राख्ने पनि यसको चाहिँ भूमिका हो। अब यो तपाईँ अब एनआरएनमा समेत अब निकै काम गरिसक्नु भएको हैन, एनआरएन साहित्य विभागमा समेत अब रहेर काम गरिसक्नु भएको तपाईँको अनुभव छ, आइसिसीमै रहेर काम गरेको अनुभव छ, एनआरएन युकेमै बसेर पनि अब काम गरेको अनुभव छ। हजुर। अब यो अनुभवले अहिले नागरिकताको कुरो पनि चलिरहेको छ अहिले सदनमा हैन, नागरिकता विधेयकको व्यापक रूपमा अब यो कुराहरू आइरहेको अवस्था पनि छ। यो गैर आवश्यक नेपाली नागरिकता जुन व्यवस्था गरेको छ 2072 सालको संविधानले, हजुर, अब यो यसको अवस्था के छ, तपाईले के बुझ्नु भएको छ? यो गैर आवश्यक नेपाली नागरिकता पाउने अवस्थामा प्रदान गर्ने सरकारको के छ तयारी, के छ यहाँको पार्टीको धारणा, के छ एनआरएनले के भनिरहेको छ, त्यसको बारेमा पनि अलिकति यहाँलाई जानकारी छ भने? अब यो प्रक्रिया चाहिँ राज्य व्यवस्था समितिबाट बहुमतका आधारबाट निर्णय भएर संसदमा गइसकेको छ। संसदबाट फाइनल हुन बाँकी छ र अहिले नै यो हर्षोल्लास गर्ने स्थिति चाहिँ आइसकेको छैन। र त्यसको साथसाथै अरू मुद्दाहरू पनि अहिले जोडिएर आएको छ हैन, जस्तो वैवाहिक नागरिकताको सवाल पनि जोडिएको हुनाले त्यो स्टिल विचाराधीन छ। यो कहाँ जान्छ भन्ने कुरा अहिलेसम्म टुङ्गो छैन। एउटा कुरा चाहिँ के सत्य हो भने गैर आवश्यक नेपालीले गरेका धेरै महत्त्वपूर्ण कामहरू मध्ये
यो गैर आवासीय नागरिकताको उपलब्धि पनि ठुलो उपलब्धि हो हैन। तर यसलाई चाहिँ अब संविधानमा त अक्षरश राखियो, तर यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सवालमा ऐन बन्ने क्रममा अहिले संसदमा विचाराधीन छ। त्यसपश्चात नियम उपनियम पनि बन्ला हैन। अब यो सवालमा चाहिँ अझै पनि हामी चनाखो हुनु जरुरी छ, किनभने एनआरएनले धेरै ठाउँमा हामीले यसको बारेमा अन्तर्क्रिया गर्यौं, तर अन्तत गएर त्यो हाम्रो ऐन अथवा नियम उपनियमहरू चाहिँ मन्त्रालयको उपसचिवहरूले चाहिँ उहाँहरूले चाहिँ ड्राफ्ट गर्ने क्रममा कहीँ न कहीँ अलिकति बेइमान गरिरहेको चाहिँ हामीले अनुभूत गरेका छौं। यद्यपि एनआरएनको दबावको कारण अहिले त्यो चाहिँ संसदमा पुगेको छ। अब यो पारित भएर आयो भने एनआरएनको निम्ति खुसीको कुरा हो। तथापि युकेको केसमा फेरि अलिक भिन्न छ। युकेमा चाहिँ भूतपूर्व गोर्खाहरू पनि भएको हुनाले भूपुहरूको पृष्ठभूमि र अन्य मुलुकमा पुग्नु भएका एनआरएनहरूको पृष्ठभूमि फरक भएको हुनाले भूपुहरूले चाहिँ पाइरहेको नागरिकताको निरन्तरता हुनुपर्छ र उसको सन्तानहरूले पनि पाउनुपर्छ भन्ने कुरा आवाज उठाइरहेको स्थिति हो। र जनता समाजवादी पार्टीको तर्फबाट प्रष्ट रूपबाट संविधानमा यो व्यवस्था हुनुपर्छ भनेर संशोधन विधेयक पनि गइसकेको छ। अब अन्य एनआरएन र युकेमा रहेका भूपुहरूकोमा के फरक भन्ने सवालमा चाहिँ अब भूपुहरू चाहिँ राज्यले सेवा गर्न जाऊ भनेर निर्देशन दिएको हुनाले निर्देशन पालन गर्ने क्रममा उहाँहरू यहाँ आइपुगेको हुनाले उहाँहरूले चाहिँ नागरिकता निरन्तरता पाउनुपर्छ भन्ने चाहिँ आवाज अहिले राज्यले पनि सुनेको जस्तो हामीलाई आभास भइरहेको छ। र यो ढिलो चाँडो कहीँ न कहीँ कुनै बिन्दुमा पुगेर यो चाहिँ व्यवस्था हुन पनि सक्छ कि भन्ने तमाम आश गरिएको छ। भनेपछि भूतपूर्व गोर्खाहरू र भूतपूर्व गोर्खा नभएकोहरूको फरक फरक खालको नेम बाहिर आउन सक्छ भन्ने यहाँको बुझाइ हो। त्यो माग अहिले प्रबल उठिरहेको हो। अब हामी अलिकति तपाईको मैले सुरुमै भने तपाईले दुईवटा शोधपत्र बुझाइसक्नु भएको भनेर हैन। त्यो शोधपत्रको अब के विषयमा केन्द्रित थियो, के विषय थियो त्यसको, अलिकति त्यसको बारेमा पनि यसो जानकारी पाउन। अब मेरो यो 3-4 वर्षको अध्ययनमा सबैभन्दा मेरो केन्द्रबिन्दु भने चाहिँ पोलिटिक्स नै थियो। पोलिटिक्स नै हो। अब फेरि फर्दर जाने पनि मेरो पोलिटिक्स नै हो र सोसियोलोजी पनि भयो र ल पनि भयो। र मेरो एउटा शोधपत्र चाहिँ यो विश्वको निर्वाचन प्रणालीहरू मध्ये कुन चाहिँ निर्वाचन प्रणाली चाहिँ धेरै लोकतान्त्रिक छ भन्ने थियो हैन। त्यसले चाहिँ के देखियो भनेदेखि नि सबैभन्दा इन्ट्रेस्टिङ कुरा युकेमा जहिले पनि लेबर र कन्जर्भेटिभ दुईटा पार्टी मात्रै देखिन्छ हैन। यो किन हुन्छ अघि? अब जस्तै 2017 को इलेक्सनमा 2015 को इलेक्सनमा यहाँको युके इन्डिपेन्डेन्ट पार्टीले चाहिँ 12.6% चाहिँ पपुलारिटी भोट ल्यायो हैन। व्हिच इज उसले चाहिँ एकजना मात्रै एमपी जित्न सक्यो। स्कटल्यान्ड नेशनल पार्टीले चाहिँ 4.7% मात्रै पपुलारिटी भोट ल्यायो। व्हिच इज उसले 56 जना चाहिँ एमपी पायो भाइ। बडो इन्ट्रेस्टिङ छ यहाँ हेर्नुस् है। अनि युके को पार्लिमेन्टमा जहिले पनि कन्जर्भेटिभ र लेबर मात्रै जानुको कारण एउटै थियो, त्यो भनेको निर्वाचन सिस्टम। हेर्नुस् है, यहाँ युके को निर्वाचन सिस्टम चाहिँ फर्स्ट पास्ट द पोस्ट सिस्टम हो है। यो फर्स्ट पास्ट द पोस्ट सिस्टमले जहिले पनि दुईटा मात्रै पार्टीलाई अन्तत अस्तित्वमा राख्छ हैन। अनि तपाईँ हामीलाई थाहा छ 2011 मा युकेमा चाहिँ यो इलेक्ट्रोल सिस्टम परिवर्तन गर्ने भनेर जनमत संग्रह पनि भएको थियो हैन। तर त्यो बेला चाहिँ अलिकति कस्तो भने
प्रपोज पनि रङ प्रपोज भयो र त्यसको इन्फ्लुएन्स पनि रङ तरिकाले गरेको हुनाले त्यो चाहिँ फेल भयो। अब त्यो पोलिटिकल सिस्टम मात्रै परिवर्तन भएको भए युके को अहिलेको सिनारियो अर्कै हुन्थ्यो है। एक म यसमा यति नै भन्छु किन यो विषयमा धेरै लामो गफ गर्न सकिन्छ है। दोस्रो नम्बर कुरा चाहिँ म के भन्न चाहन्छु भने नेपालमा हैन कुनै समयमा अत्यन्तै क्रान्तिकारी मानिने नेपाल कम्युनिस्ट पार्टी माओवादी हैन, माओवादी एकीकृत माओवादी भने पनि भयो, माओवादी केन्द्र भने पनि भयो। यो पार्टीले चाहिँ हतारमा आफ्नो पार्टीलाई एमालेसँग चाहिँ नि मर्ज गर्यो है, विलय भयो, एकीकरण भयो हैन। तर त्यो पार्टीले त्यो हतार नगरिकन पार्टीलाई मर्ज नगरेको भएदेखि हैन, किनभने त्यो मर्ज हुनु सँगसँगै उसको मुद्दा पनि सिद्धियो नि त हैन। तर उनीहरूले चाहिँ त्यो मर्ज नगरेको भएदेखि पनि माओवादीहरू त्यो बेलाको तेस्रो शक्ति सधैँ निर्णायक हुन सक्थ्यो है। अहिले त जनता समाजवादी पार्टी तेस्रो पोजिसनमा छ हैन, यसले निर्णायक भूमिकै खेल्छ हैन। तर माओवादीले पनि त्यो खेल्न सक्थ्यो, किनभनेदेखि 46 सालदेखि यता हेर्ने हो भनेदेखि फर्स्ट पास्ट द पोस्ट सिस्टम जुन युकेमा जुन खालको निर्वाचन प्रणाली छ एक्ज्याक्टली सेम प्रणाली नेपालमा छ हैन। त्यसले चाहिँ दुईटै मात्रै पार्टीलाई चाहिँ अगाडि लाने भएको हुनाले हैन, त्यो बेला कम्युनिस्ट र कांग्रेस मात्रै हाबी हुँदै आएका थिए हैन। तर पछिल्लो समय नेपालमा के भन्दाखेरि एमएमपी भन्छ, मिक्स मेम्बर प्रोपोर्सनल सिस्टम है। नेपालले चाहिँ निर्वाचन प्रणाली चाहिँ एमएमपी प्यारलल भन्छ के त्यो चाहिँ हैन। त्यो सिस्टम अवलम्बन गरिसकेपछि दुईटै मात्रै पार्टी अस्तित्वमा रहने भन्ने कुरा चाहिँ हुँदैन। त्यसैले माओवादीहरूले जुन निर्णय गर्नुभयो उहाँहरूले त्यो चाहिँ मेरो विचारमा गलत निर्णय गर्नुभयो। उहाँहरू पार्टीमा त्यसरी मर्ज नहुनु भएको भएदेखि उहाँहरू अहिले पनि निर्णायक रहनुहुन्थ्यो र भोलि पनि निर्णायक रहने सम्भावना देखिन्थ्यो। तर उहाँहरूले पार्टी पनि मर्ज गर्नुभयो, मुद्दालाई पनि छोड्नुभयो, जुन कुरा चाहिँ फेरि यता जनता समाजवादी पार्टीको निम्ति चाहिँ ठुलो अवसर भएको छ। अब म चाहिँ यति नै भने यो निर्वाचन प्रणालीको बारेमा एउटा त्यो मेरो के अरे शोधपत्रको चाहिँ फाइन्डिङ रह्यो। दोस्रो मेरो शोधपत्र चाहिँ के थियो भने यो चाहिँ मेरो सानो शोधपत्र भनौँ न, यो अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसी इन्टरनेसनल क्रिमिनल कोड भन्ने चाहिँ हेगमा छ, जहाँ चाहिँ यो जेनोसाइड भएको आदि इत्यादिहरूलाई चाहिँ लगेर त्यहाँनिर राखिन्छ हैन। तपाईँ हामीले सुन्दै आएका छौँ नि त, त्यो धेरै देशका ती निरङ्कुश डिक्टेटरहरूलाई चाहिँ त्यहाँ ल्याएर जेलमा थुनिन्छ हो। त्यसको बारेमा मैले अध्ययन गरेको थिएँ र त्यो सवालमा नेपाल सरकार अलिकति एक कदम बाटो चाहिँ भएको देखिन्छ हैन। किनभने त्यसको चाहिँ नि रोम स्ट्याच्युट भन्ने एउटा के छ भने रोम सम्मेलनमा जसले हस्ताक्षर गर्यो ती देशहरूमा चाहिँ यो कुरा लागू हुन्छ हैन। त्यो हस्ताक्षर गर्नुमा चाहिँ नेपाल बचेको छ, त्यहाँ हस्ताक्षर गरेको छैन। यसको अर्थ नेपालमा जति पनि भएको चाहिँ नि जुन हत्या हिंसा नरसंहार छ नि त्योबाट उहाँहरू बच्नुभयो भन्ने चाहिँ होइन। यो चाहिँ फेरि अर्को युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलबाट पनि सिधै उहाँहरूलाई ल्याउन सकिन्छ। यो विषयमा मेरो चाहिँ शोधपत्र थियो। यो धेरै इन्ट्रेस्टिङ र महत्त्वपूर्ण हो भन्ने लाग्छ। अब हामी यहाँ चाहिँ अब अलिकति यहाँबाट फेरि के जान्न चाहे मैले भन्दाखेरि, जस्तै यहाँले अब अध्ययन गर्नुभयो, बेलायतको युनिभर्सिटीमा अध्ययन गर्नुभयो हैन। हजुर हजुर। अब यो यहाँको चाहिँ डिग्री गरिसक्नु भएको अवस्था छ, त्यो पनि अब एकदमै चाहिँ तपाईँको राजनीति शास्त्र हैन सम्बन्धित पोलिटिकल साइन्समै गर्नुभयो। तपाईको यो तपाईले जुन अहिले अध्ययन गर्नुभयो, रिसेन्टली अध्ययन गर्नुभयो, यसले यो अध्ययनले नेपालको राजनीतिलाई चाहिँ केही फाइदाजनक छ अथवा नेपालको राजनीति जुन अहिले उथुल पुथुल भइरहन्छ नि बेला बेलामा? हजुर हजुर हजुर। एकदमै धेरै धेरै हेल्पफुल भयो। अब किनभने नेपालको राजनीति र युके को राजनीति जुन इन्स्टिट्युसन छ नि
यो अप्पर हाउस, लोअर हाउस, अनि यो पार्लिमेन्ट सिस्टम, अनि होइन ती सबै कुरा अलमोस्ट हुबहु जस्तै नेपालमा पनि भएको हुनाले यो अत्यन्तै उपयोगी भयो। जस्तो मैले भनौँ न इन्डियाको फरेन पोलिसीको बारेमा मैले केस स्टडी गरेँ होइन। मैले त्यसको बारेमा 2टा एस्से लेखेँ होइन। त्यस्तै गरी मैले के अरे नेपालको फरेन पोलिसी र ब्रुनाईको फरेन पोलिसीलाई पनि कम्पेरिटिभ मैले स्टडी गरेँ होइन। यी सबै कुरा एक आपसमा परिपूरक छ र जुन यहाँ अध्ययन गरिएको छ त्यो कुरो नेपालमा पनि लागू हुन्छ, लागू गर्न सकिन्छ। जस्तै अब यसमा जोडिने कुराहरू छ नि। जस्तो नेपालमा अहिले कतिपय बेला यो अब कोरोना भाइरससँग प्रतिरोध गर्नका निम्ति वर्ल्ड ब्याङ्कले चाहिँ नै दिइरहेको कुरा, पैसा दिइरहेको कुरा, अनि अर्को चाहिँ आइएमएफले दिइरहेको कुरा होइन। जस्तो आइएमएफले चाहिँ यो कुराहरूमा चाहिँ तत्काल भएको घटनाहरूलाई हेर्ने काम चाहिँ आइएमएफको हो होइन। तर नेपालमा अहिले बाँझो खेतलाई चाहिँ भनौँ न रोप्ने अथवा त्यसलाई चाहिँ उब्जाउशील बनाउने क्रममा त्यो उब्जाउशील बनाउनको निमित्त चाहिँ लगानी गर्ने चाहिँ फेरि वर्ल्ड ब्याङ्कहरू हो क्या। अनि अब जस्तो वर्ल्ड ब्याङ्क प्लस अर्को के हुन्छ भनेदेखि यो फाइनेन्स कसरी रन हुन्छ होइन। जस्तो पहिला चाहिँ यो ब्याटन वुड सिस्टम थियो, त्यस पश्चात 2009मा आएर चाइना चाहिँ त्यसमा चाहिँ सामेल भयो। चाइना सामेल भइसके पश्चात उसले केही कुराहरूमा त्यहाँ चाहिँ परिवर्तन चाह्यो। त्यो परिवर्तन नभएको कारणले उनीहरूले फेरि अर्को ब्रिक्स भन्ने चाहिँ नि ब्याङ्क स्थापना गरेको छ होइन। यो 5वटा मुलुकहरू भएर यो ब्राजिल, इन्डिया, चाइना, रसियाहरू भएर होइन। यी आदि इत्यादि कुराहरू पोलिटिक्स विच इज अत्यन्तै महत्त्वपूर्ण र काम लाग्ने नै देखिन्छ। पक्कै पनि हजुर नेपालको परिवर्तनमा एउटा चाहिँ इँटा थप्ने काम चाहिँ गर्न सफल होस् तपाईँको अध्ययनले भन्न चाहन्छु। अब हामी एकदमै यो अब समयले गर्दाखेरि हामी एकदमै कुराकानीको अन्त्यमा आइसकेको अवस्था पनि छ होइन। अब जस्तै तपाईँ अब एनआरएन अभियन्ता पनि हुनुहुन्छ, भूतपूर्व गोर्खा पनि हुनुहुन्छ। यो भूतपूर्व गोर्खाहरूको जुन अधिकारको कुराहरू, हक अधिकारका कुराहरू बेला बेलामा आइरहन्छ नि। हजुर के छ यो पछिल्लो के छ यो अब यो यसका अवस्थाहरू कस्तो छ? यी अधिकारका कुराहरू जुन सङ्घ संस्थाहरू लागिरहेको अवस्था पनि छ, स्वयं चाहिँ हाम्रो नेपाल सरकार पनि यसमा लागिसकेको अवस्था पनि थियो। पछिल्लो के छ उहाँहरूको चाहिँ यो हक अधिकारको अवस्था कहाँ पुगेको छ जस्तो तपाईँलाई लाग्छ, अथवा तपाईँले यसलाई कतिको बुझ्नु भएको छ? एनआरएन भएकोले मात्रै सोधेको है, भूतपूर्व गोर्खा भन्दा पनि। हजुर। अब म कुनै पनि भूतपूर्व गोर्खा सैनिक सङ्गठनहरूसँग आबद्ध छैन, सबैसँग मेरो बराबर सम्बन्ध राम्रो छ होइन। अब यसको बारेमा धेरैभन्दा धेरै त हाम्रो चाहिँ नै गेसु, हाम्रो गोर्खा सत्याग्रह उहाँहरूलाई नै धेरै थाहा छ। अब मैले चाहिँ यसको बारेमा धेर बोल्नुभन्दा पनि खालि के हो भनेदेखि हिजो उहाँहरूकै पहलले गर्दाखेरि पछिल्लो समय हामी गोर्खाहरूले चाहिँ धेरै सुविधाहरू प्राप्त गऱ्यौँ। उहाँहरूलाई म व्यक्तिगत रूपबाट र मेरो जेनेरेसनको गोर्खाको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र पछिल्लो समय हालमा रहेका गोर्खाहरू र ब्रिटिस काउन्टर पार्टमा त्यस्तो मत भिन्नता अरू केही पनि अहिले देखिँदैन। अब धेरै दुःख गरेर उहाँहरूले चाहिँ धेरै मागहरू उपलब्धि पनि भइसकेको स्थिति हो। तथापि कहीँ यो 1-2वटा क्लजहरू छ यो 1997 अनवर्ड्स भएको असमान व्यवहारको बारेहरू छ होइन। अब त्यो पहिलाको मेजर इस्यु भन्दा त त्यो अलिक माइनर होला, तर त्यो पनि स्टिल इस्यु हो होइन। अब यति चाहिँ देखिन्छ। तर पछिल्लो समयको हाम्रो यङ गोर्खाहरूलाई चाहिँ त्यो खालको समस्या छैन। तथापि यो आन्दोलन चाहिँ सिद्धिहाल्नुपर्ने पोइन्टमा नि पुगिसकेको चाहिँ देखिँदैन। तपाईँ अब यो जनता समाजवादी पार्टीको पनि अब एउटा मुख्य व्यक्ति, प्रदेशकै एउटा चाहिँ मुख्य सचिवको रूपमा एउटा जिज्ञासा राख्न चाहन्छु। अहिले नागरिकताको कुराहरू पनि आइरहेछ होइन। यो
जुन विवाह भएर आउने महिलाहरूलाई दिइने नागरिकताको बारेमा पनि निकै बहस चलिरहेको अवस्था छ। हजुर। र अर्को बहस चाहिँ के भइरहेछ भन्दाखेरि यो एमसीसी को बारेमा पनि निकै चर्को बहस चलिरहेको अवस्था छ। हजुर। तह तब्कामा हैन हजुर। यो अवस्था छ। यहाँले यसलाई कसरी बुझ्नु भएको छ र यहाँको व्यक्तिगत धारणा पार्टीको धारणा अथवा व्यक्तिगत धारणा के छ यसको दुईटामा अलिकति बुझ्न चाहे मैले। हस्, थ्याङ्क यू। यो पनि महत्त्वपूर्ण, अति महत्त्वपूर्ण विषय नै उठान गरिदिनु भयो। पहिलो नम्बर कुरा यो वैवाहिक नागरिकताको सम्बन्धमा जुन राज्य व्यवस्था समितिले बहुमतको आधारबाट संसदमा पठाइसकेको छ, यो अब व्यक्तिगत रूपबाट मैले भन्दाखेरि एक हिसाबले त्यो गलत होइन भन्ने पनि लाग्छ हैन। तर अर्को पाटो के छ भने यहाँनिर दुईटा कुरा छ। पहिलो नम्बर कुरा 2063 को अन्तरिम संविधान धेरै प्रगतिशील थियो। अहिले चाहिँ अहिलेको यो सरकारले चाहिँ त्यो कुराहरू खोज्दै लगेको हुनाले पनि यो एउटा आपत्तिको विषय हो। किनभने प्रतिगामी कदमहरू यो सरकारले बढी चालिरहेको छ। दोस्रो नम्बर कुरा तपाईले हेर्नुहुन्छ भने सरस्वती नेपालमा अहिले जनसङ्ख्या सबभन्दा धेरै फिमेलहरूको छ हैन। यो कुरा तपाईलाई थाहा छ हैन। त्यसैले फिमेलहरूमा पनि एउटा यस्तो खालको चाहिँ नि एउटा अधिकार हुनु पर्यो कि उहाँहरू भोलि गएर बिहा गरेर बाहिर जानु पर्यो भने नि उहाँहरूलाई सहज वातावरण हुनु पर्यो। र बिहा गरेर कोही बाहिरबाट चाहिँ हाम्रो ज्वाइँ आउँछन् भने उहाँहरूलाई पनि त्यो आधार चाहियो हैन। त्यसैले 7 वर्षको जुन बेरियर छ नि त्यो आफ्नै ठाउँमा यो लिङ्गीय विभेद त्यहाँ देखिन्छ हैन। यदि 7 वर्ष चाहिँ बुहारीले 7 वर्षमा नागरिकता पाउँछ भने 7 वर्षमै ज्वाइँले पनि पाउने हुनु पर्यो भन्ने आवाज पनि अहिले उठेको छ हैन। त्यसैले यसलाई चाहिँ अब हाम्रो पार्टीले पनि सशक्त रूपबाट कुरा उठाइरहेको छ। र यो चाहिँ अहिले के छ भने पोलिटिकल पार्टीको खेल्ने दाउ बनेको छ। अब यो कुराले बढी चाहिँ जनता समाजवादी पार्टी इतरका मान्छेहरूलाई बढी प्रभाव पर्ने भएको हुनाले, तर त्यो प्रभाव त्यहाँ मात्रै होइन, तपाईको हाम्रो सुदूरपूर्व इलाम, ताप्लेजुङ, तेर्थुम, झापातिरको पनि बिहा गरेर दार्जिलिङ, सिक्किम, आसाम, नागाल्यान्ड जाने चलन छ हैन। त्यस्तै गरी यता दार्चुला बैतडीकोहरू पनि उता कुमाऊ, गढवाल, नैनीतालतिर चाहिँ बिहा गरेर जाने चलन छ हैन। यो कारणले गर्दाखेरि पोलिटिकल पार्टीहरूले चाहिँ खालि एउटै पार्टीलाई मात्रै हिट गर्ने तरिकाले चाहिँ कुनै पनि नीति नियम चाहिँ ल्याउन हुँदैन। त्यो समग्र सबैलाई असर गर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो भयो नागरिकताको विषयमा। दोस्रो नम्बर कुरो एमसीसी को विषय छ। एमसीसी को कुरा चाहिँ के छ भनेदेखि अब मैले त्यो डिपली त म लास्ट फेब्रुअरी क्यानाडामा थिएँ। त्यतिखेर मैले एकचोटि स्टडी गरेका थिएँ। यो राष्ट्रको निम्ति घातक छ हैन। त्यो भन्दा पनि म व्यक्तिगत रूपबाट एउटा के कुरा भन्न चाहन्छु भने नेपालमा 2014 मा एउटा विशाल युरेनियमको चाहिँ खानी पत्तो लागेको छ हैन। जुन चाहिँ ठुलो एउटा पहाड जुन चाहिँ 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ, जुन मनाङमा पर्छ त्यो, र त्यो ठाउँ चाहिँ चाइनादेखि 15 किलोमिटर मात्रै नेपालतिर पर्छ है। अब तपाईले संसारमा हेर्नुहुन्छ भने युरेनियममा उत्पादन गर्ने मुख्य मुलुकहरू मध्ये अमेरिका चाहिँ 9औं स्थानमा छ भनेको अर्थ अमेरिका भन्दा अरु मुलुकले धेरै युरेनियमहरू चाहिँ प्राप्त गरेको छ। त्यसैले अमेरिकालाई त्यो युरेनियम चाहिनु एकदमै आवश्यक छ हैन। अब कहीँ कतै यो एमसीसी त्यतै पनि जोडिएको हुन सक्छ कि भन्ने पनि मेरो व्यक्तिगत आशंका चाहिँ छ र कतिपय विश्लेषकहरूले यो कुरा पनि गरेका छन्। र अब यो पोलिटिकल पार्टीहरुमा ठूलो डिबेट छ। नेपालमा एउटा समस्या के छ भन्नु होला भने तत्काल पैसा कसैले दिन्छ भने नि उनीहरुले जेसुकै पनि त्यागेर स्वीकार गर्ने चलन छ। हेर्नुस्, मलाई त त्यो एमसीसी को मात्रै कुरा होइन, हिजो अस्ति त्यो ओल्ड ब्याङ्कले पनि कति अरब चाहिँ लोन दियो, त्यसले पनि मलाई चिन्तित बनाएको छ। त्यसले त हामीलाई डुबाइरहेको छ नि त। ठीक छ, लोन हामीले
न्यूनतम एकदम थोरै ब्याजमा हामीले प्राप्त गर्यौं हैन, तर त्यसलाई सही रूपबाट चाहिँ सदुपयोग गर्न सक्यो भने त्यो त राम्रो भइहाल्यो। तर नेपालमा त्यो सही रूपबाट सदुपयोग गर्ने त्यो इन्स्टिट्युसन त बनिसकेको छैन, ट्रान्सपेरेन्सी पनि देखिँदैन है। यो कारणले गर्दाखेरि एमसीसी मात्रै होइन, त्यो वर्ल्ड ब्याङ्क र त्यो आइएमएफ को लोन शुद्ध पनि हाम्रो निम्ति चिन्ताको विषय हो भन्ने मलाई चाहिँ लाग्छ। एकदमै धेरै धेरै धन्यवाद टिकेलाजी, समय दिनुभयो, साथ दिनुभयो। आज हाम्रो फेसबुक लाइभमा आएर आफ्ना चाहिँ अनुभवहरू सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा एउटा जिज्ञासा राख्न चाहे, जस्तै अब तपाईँले भने अनुसार तपाईँको पल्टनमा पनि गोर्खाजमा हुँदा भनौँ न, तपाईँ आफ्नो पल्टनमा हुँदा पनि एजुकेसन सेक्टरमा काम गर्नुभएको हुँदा र त्यसैको अनुभवको आधारमा त्यहाँ गरिसकेको उसको कारणले गर्दा तपाईँले आफ्नो अध्ययनलाई अहिलेसम्म निरन्तर, अहिले यो पछिल्लो समयमा पनि यसलाई निरन्तर दिएको अवस्था छ। कतिपय अब अहिले पनि कतिपय हाम्रा भाइहरू भनौँ न, गोर्खाज भाइहरू कति पनि पढ्ने इच्छा चाहना हुँदा पनि आफ्नो अवस्था, आफ्नो व्यवस्था हैन, आफ्नो एउटा चाहिँ परम्परादेखि चल्दै आएको एउटा पेसाको रूपमा लिएर कति ट्यालेन्ट केटाहरू पनि अब भाइहरू पनि यहाँ भर्ती भएर आएको अवस्था छ। कतिलाई पढ्ने इच्छा हुँदै पनि, कति त तपाईँको चाहिँ हैन, अब तपाईँको डिस्टिङ्सन आएकाहरू भाइहरू पनि कति छन् पल्टनभित्र। यस्ता भाइहरूलाई जुन अब उहाँहरूको चाहना त हुन्छ नि त हैन, यी चाहना भएका भाइहरूलाई चाहिँ के कसरी अब यो भित्रबाट पनि, पल्टनभित्र रहेर पनि पढ्न सकिन्छ हैन, अथवा बाहिर आएर पनि कसरी पढ्न सकिन्छ, त्यसको बारेमा तपाईँले जानेका अलिकति उहाँहरूलाई पनि यसो सुझावको रूपमा भनिदिनुहोस्। हस्, थ्याङ्क यू। यो पनि महत्त्वपूर्ण यहाँले नै सवाल राख्नुभयो। पहिलो नम्बर कुरा, भर्ती भएर आउने भाइहरू यो 12 क्लास क्लियर गरेर इन जेनरल है त्यो उमेर रेन्जका मान्छेहरू आउँछन् र उहाँहरूले चाहिँ के कुरा बुझ्न जरुरी छ भने नेपालमा 12 क्लास एसएलसी, नेपालमा एसएलसी पास गर्नु र युकेमा जीसीएससी पास गर्नु एउटा इक्वल होइन। किनभने नेपालमा एसएलसी 10 क्लासमा हुन्छ, यहाँको जीसीएससी 11 क्लासमा हुन्छ हैन। अनि उहाँहरूले चाहिँ त्यो 10+2 गर्ने बित्तिकै यहाँनिर उहाँहरूको चाहिँ सर्टिफिकेट चाहिँ न्यारिक गर्दाखेरि इक्विभ्यालेन्ट उहाँहरूलाई एउटै दिँदैन। अब उहाँहरूले चाहिँ नेपालमै डिप्लोमा गर्नुभएको छ भने म्याथमेटिक्स साइन्सहरूमा उहाँहरूलाई त्यही इक्विभ्यालेन्टमा दिन सक्छ, तर इङ्ग्लिसमा दिँदैन। सबभन्दा पहिला नयाँ आएका भाइहरूलाई म के सुझाव दिन चाहन्छु भने युकेमा आइसकेपछि पहिलो नम्बर कुरा उहाँहरूले जीसीएससी इङ्ग्लिस गर्नु पर्यो, जीसीएससी म्याथ गर्नु पर्यो। यो दुईटा साह्रै महत्त्वपूर्ण विषयहरू हुन्। उहाँहरू युनिभर्सिटी जानका निम्ति यो कुरा चाहिन्छ। अब यसको सट्टा उहाँहरूले त्यो इस्योल गर्न सक्छन्, तर त्यो चाहिँ के हुन्छ भने ट्याफल भनिन्छ र अर्को के भनिन्छ इस्योलदेखि अर्को यहाँ युकेमा अहिले त्यही हजुर, त्यसको चाहिँ नि 6.5% या 7% उहाँहरूले ल्याउनु पर्छ। तर त्यसको आयु के हुन्छ, आइएल्स हैन हो, त्यो चाहिँ त्यसको आयु चाहिँ 2 वर्ष 3 वर्ष मात्रै हुन्छ, त्यस पश्चात चाहिँ भ्यालुलेस हुन्छ। तर जीसीएससी गर्यो भने के हुन्छ, त्यो त आजीवन हुन्छ हगि। अब यहाँ कतिपय ठाउँमा के छ भने डिग्री गरिसके पश्चात पनि जीसीएससी को सर्टिफिकेट खोज्ने चलन छ यहाँनिर युकेमा। त्यसैले उहाँहरूले पहिलो नम्बर कुरो जीसीएससी मा चाहिँ उहाँहरू इङ्गेज भइहाल्नु पर्यो हैन। अनि त्यस पश्चात उहाँहरूले चाहिँ अरू फर्दर अगाडि बढ्न सक्नुहुन्छ। अब युकेकै केसमा हामीले अघि पनि भनिसक्यौँ, यो एकाडेमिक र भोकेसनल दुई तीन खालको चाहिँ नै हुन्छ हैन। त्यसैले त्यो भोकेसनल खालको मात्रै सर्टिफिकेटले यहाँनिर काम पाउन त्यही सेक्टर बाहेक अन्यत्र चाहिँ अलिकति गाह्रो हुन्छ। र सक्दो मेरो चाहिँ भाइहरूलाई चाहिँ सुझाव के छ भने, सल्लाह के छ भने एकाडेमिक क्वालिफिकेसन लिने पहल गर्नुहोस्। अनि अहिले पल्टन घरभित्र तपाईको के छ भने दुईटा प्याकेज छ।
पहिलो एसएलसी भन्ने छ, स्ट्यान्डर्ड लर्निङ क्रेडिट भन्ने छ। प्रत्येक वर्ष भाइहरूले चाहिँ अध्ययन गर्नको निम्ति ग्रान्ट पाउँछन् अघि। दोस्रो चाहिँ एसएलसी भन्ने छ, सरी इएलसी भन्ने छ, इन्हान्स लर्निङ क्रेडिट भन्ने छ हैन। त्यसले चाहिँ उच्च शिक्षा हासिल गर्न पाउँछ हैन। यस्तो अवसर हुँदा हुँदै पनि उहाँहरूले यसलाई चाहिँ नै व्यवस्था गर्न भएन। र अर्को कुरा, पल्टन घरभित्र अहिले नयाँ भाइहरूले धेरै धेरै राम्रो काम गरेको छ, पढाइमा धेरै प्रगति गर्नुभएको छ। म एकदमै प्रशंसा गर्न चाहन्छु र म खुसी पनि छु। किनभने जुन बेला म एजुकेसनमा हुँदाखेरि उहाँहरूलाई चाहिँ यो बाटो जाऊ भनेर चाहिँ हामीले देखायौँ, ती भाइहरूले पनि अहिले धेरै राम्रो गरेका छन्। मैले देखेको बुझेअनुसार 2-4 जना भाइहरूले चाहिँ अहिले मास्टर्स पनि गरिसक्नु भएको छ हैन। यो क्रम निरन्तर छ। पल्टन घरमा अहिले अध्ययन अध्यापनको निम्ति राम्रो वातावरण छ अनि राम्रो सुविधाहरू पनि छ। यी कुराहरूलाई चाहिँ उहाँहरूले अत्याधिक युज गरेर आफ्नो व्यक्तिगत विकास गरून् भन्ने म चाहिँ उहाँहरूलाई सल्लाह दिन चाहन्छु। पढाइ छोडेर आइयो भनेर पछुतो गर्नुपर्ने ठाउँ कुनै ठाउँ छैन। युके अहिले तपाईको ब्रिटिस आर्मी भित्र चाहिँ के पनि गर्न भन्न सकिन्छ भने, जो अलिकति पढ्छु भन्ने चाहना छ भने उहाँहरू चाहिँ अहिले युनिभर्सिटी भित्र प्रवेश गर्नुभएको छ है। पल्टन घरमा त्यति राम्रो सुविधा छ, तर खाली फरक कहाँ हो, उहाँहरूले कस्तो खालको संगत पाउनुहुन्छ एक, अनि उहाँ आफैले कति चाहिँ त्यसमा चाहिँ भनौँ न दृढतापूर्वक लगाउन सक्नुहुन्छ, यति मात्रै फरक हो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई आज समय दिनुभयो। र आदरणीय दर्शकहरू, आज हामी कुराकानी गर्दैछौँ हामी विश्वासदीप तिकेलाजीसँग। उहाँ धेरै संस्थामा आबद्ध हुनुहुन्छ र विशेष गरेर जनता समाजवादी पार्टीको उहाँ प्रवास चाहिँ विशेष समितिको चाहिँ मुख्य सचिव पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्यौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ कि हाम्रा आदरणीय दर्शकहरू जो आज चाहिँ हेरिरहनु भएको छ, फेसबुक लाइभ हेरिरहनु भएको छ, उहाँहरूलाई केही भनिदिनुहुन्छ कि? हस्, सबभन्दा पहिला फेरि यहाँ पुनः सर, हाम्रो एभरेस्ट टाइम साप्ताहिक परिवार, आदरणीय मेरो गुरुवर हाम्रो मिलन दाई, सबैलाई धन्यवाद भन्न चाहन्छु। र यहाँले अघि पटक दोहोऱ्याएर भन्नुभयो जनता समाजवादी पार्टीको मुख्य सचिव, ठिकै छ। म मुख्य सचिवको हैसियतले अब हामीले कम्तीमा 20 वटा मुलुकमा त हाम्रो शाखाहरू छँदैछन् हैन। अब हामीले 37 देखि 40 सम्म पुर्याउन सकिन्छ भन्ने हाम्रो आंकलन रहेको छ। जुन मुलुकमा गठन भएको छ भइहाल्यो, नभएको ठाउँमा कुनै साथीहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूले चाहिँ सिधै प्रवास विशेष प्रदेश समिति अर्थात् मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरू केन्द्रमै जानु भए पनि त्यो केन्द्रले चाहिँ हामीलाई नै रेफर गर्छ, किनभने त्यो सम्पूर्ण जिम्मेवारी हामीलाई छ। सबैलाई म त्यो आग्रह गर्न चाहन्छु। र यो रह्यो पोलिटिकल पार्टीको कुरा, हैन, पोलिटिकलै मात्रै सबथोक हो भन्ने मलाई लाग्दैन। सबै पार्टीमा रहनुभएका साथीहरूमा पोलिटिकल संस्कार विकास होस् हैन। आफ्नो पार्टीको मात्रै राम्रो, अरू पार्टीको नराम्रो भन्ने हिसाबले हामी बुझ्नु चल्नु हुँदैन भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। आज यो जुन अवसर यहाँहरूले दिनुभयो त्यसको निम्ति म धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण दर्शक श्रोता सबैलाई धन्यवाद भन्दै म बिदा माग्न चाहन्छु। नमस्कार। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो एभरेस्ट टाइम्स युके को परिवारको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरू, हामीले आज विश्वासदीप तिकेलाजीसँग कुराकानी गर्यौँ र यस्तै भोलि हामीले रसमोर बोरो काउन्सिलका काउन्सिलर प्रवेश केजीसँग बिहान 11 बजे उहाँसँग हामी कुराकानी गर्दैछौँ। अहिले कोभिड-19ले जहाँ नेपालीहरू बढी छ त्यो रसमोर बोरो काउन्सिल क्षेत्रभित्रको नेपालीहरूको अवस्था कस्तो छ र सरकारले पछिल्लो समय जुन एउटा लकडाउनलाई खुकुलो बनाएको छ, त्यो खुकुलो के कस्तो खुकुलो, कुन क्षेत्रमा खुकुलो, उहाँ एउटा जनप्रतिनिधिको हैसियतले उहाँसँग हामी कुराकानी गर्नेछौँ। यति भन्दै आज विभिन्न ठाउँबाट त यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि फेरि पनि यहाँलाई धन्यवाद दिँदै
आजको यो फेसबुक लाइभमा विशेष गरेर प्रविधिमा रहेर साथ दिनुहुने हाम्रा एभरेस्ट टाइम्सका वरिष्ठ फोटो पत्रकार हाम्रा जाने मिलन तमु र आजको हाम्रो अतिथि विश्वनाथ टिकालाजीलाई दुवैजनालाई धन्यवाद दिँदै म पूर्ण गुरुङ समेत यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।